बेबिलोन भने के हो? बेबिलोन भने के हो? बेबिलोन भने के हो? बेबिलोन भनेको सारा बेबिचारीहरूको बस्ने ठाउँ आखा। पृथ्वीभरि छ बेबिचारी, होइन र? सोदम र गमोराभन्दा धेर भइरहेछ अहिले। त्यस कारणले गर्दाखेरि यसपछि ठुलो अधिकार भएका अर्का एउटा स्वर्गदूत स्वर्गबाट तल आइरहेका मैले देखेँ। तिनीहरूको वैभवले पृथ्वी उज्यालो भयो। आमेन। वैभव भने के रहेछ? के रहेछ? उज्यालो भएपछि ज्योति परेन त वैभव। उजाड स्थानमा गोठालाहरू, गोठाला कुरी बस्दा के अरे छेउमा आए स्वर्गदूत अनि उज्यालो भएर ज्योति चम्केर उनीहरू डराएनन्? डराएको छ नि। स्वर्गदूत ज्योतिसँग आउनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँले स्वर्गदूत त देख्नु भएको छैन आफ्नो त। स्वर्गदूत आफ्नो आफ्नै स्वर्गदूत त देख्नु भएको छैन। स्वर्ग कता देख्नु है, देख्ने कोसिस गर्नुपर्छ ल। अनि वैभवले पृथ्वी पुरा उज्यालो भयो। तिनीहरूले ज्योति नै नदेख्ने मान्छेले कहाँ परमेश्वर देख्छ? प्रार्थना गर्दा ज्योति चम्किनुपर्छ। तिनीहरूले परमेश्वर ज्योतिमा हुनुहुन्छ। पावललाई ज्योतिबाट सुनिरहेको थियो, आवाज सुन्नुभएको थियो, आवाज सुन्नुपर्छ। तिनीहरूले यसो भनेर शक्तिशाली स्वरले कराएर महानगरी बेबिलोनको पतन भयो। यो महानगरी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा, हरेक अशुद्ध तथा घृणित मान्छेहरूको खडा भएको छ। किनकि सबै जातिहरूले त्यसको अशुद्ध काम वासनाको मध्य पिएका छन् र पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसको विलासिताको प्रभावले धनी भएका छन्। अशुद्ध आत्मा, एउटा स्पिरिट पवित्र आत्मा, एउटा अशुद्ध आत्मा। 33 करोड फेरि एउटा मात्रै होइन अशुद्ध आत्मा छ। विभिन्न अशुद्ध आत्मा छन् यहाँनिर। बुझ्नुभयो? हरेक भनेको नि, विभिन्न भनेको हरेक भनेको धेरै क्या, अनेक भनेको चाहिँ विभिन्न अशुद्ध आत्माले चाहिँ बेबिलोन, म नै पनि एउटा बेबिलोन हुन सक्छु, तपाईँ पनि हुन सक्छ। जो व्यभिचार गर्न थाल्छ, जब लोभ गर्न थाल्छ, एउटा मान्छेले दुईटा मालिकको सेवा गर्न सक्दैन। एउटालाई अति प्रेम गर्छ, अर्कोलाई चाहिँ घृणा गर्छ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ, किनभने धनलाई प्रेम गर्छौ, परमेश्वरलाई घृणा गर्छौ। धनीहरूसँग परमेश्वरै छैन। सियोलाई, उठलाई पनि सियोको नातिबाट छिरिहाल्छ अरे, आज्ञा पालन गर्छ अरे। धनीहरूले आज्ञा पालनै गर्दैन अनि स्वर्गमै छिर्दैन। के को धनी? धन सम्पत्तिको धनी मान्छे नि नम्र हुन्छ नि, कति सेवा गर्छ नि, राम्रो हुन्छ नि। के को धनी? अशुद्ध आत्माको धनी क्या, गर्ने रिसको, घमण्डको, अघि अर्काको बदनाम गर्ने, कुरा काट्नेको, त्यो यति धनी छ है त्यो आत्माले। तपाईँहरू 33 करोड भयो है। त्यो आत्माले धनी भएको व्यक्तिहरू स्वर्गमा प्रवेश गर्दैन भन्छ क्या है, अशुद्ध आत्माहरू। अनि त्यसका अनि त्यस्तो घिनलाग्दो आत्माहरू वाक आउँछ नि, झुट बोलेर चिची चिची हुन्छ, रिस गरेर देखिहालिन्छ। अनि त्यहाँदेखि के हुन्छ? बेबिचार मद पिएर, बेबिचार अशुद्ध आत्माको चाहिँ मध्य पिएर, त्योसँग काम वासना, अशुद्ध काम वासनाको मध्य पिएर हृदयमै काम वासनाको कुराहरू आउँछ नि। प्रब्लम यदि कुनै छोरामान्छेले यो केटीलाई काम वासनाको इच्छाले हेऱ्यो भने अघिबाटै उसले आत्मामा व्यभिचार गरिसकेर व्यभिचार गर्छ। परमेश्वर आत्मा हुनुहुन्छ। आत्मै शुद्ध हुनु पर्यो, आत्मै पवित्र हुनु पर्यो भन्छ क्या, पवित्र। आमेन आमेन। फोहोर नहुनु भन्छ है वचनले त। त्यस कारणले मध्य पिएका छन् र पृथ्वीका राजाहरूले त्यससँग पृथ्वीका राजाहरू अहिले त मन्त्रीहरू कोलाएर जबरजस्ती व्यभिचार गरिहालेर एकजना केटीलाई नाइ नभन्दा पनि युट्युब हुँदा आएको छैन। पृथ्वीका सारा राजाहरूले कतिवटा रखौटीहरू राखेर व्यभिचार गरेको छैन र? छ छैन? बाइबलले भनेको कुरा कुनै पनि एउटा बिन्दु पनि टलेर जाने छैन। त्यस कारणले एकदम होसियार भएर हामीले पृथ्वीभन्दा घमण्ड गर्नुपर्ने, रिस गर्नुपर्ने कारणै छैन। नम्रतामा आउनुपर्छ, कारणै छैन। किन रिस गर्नु? कसले के हाल्दैछ है? किन घमण्ड गर्नु? किन अरूको कुरा काट्नु? आफूलाई किन चोक्नु है? तर जाउँ, राम्रो भएर जाउँ न, एक दिन मर्नुपर्छ, सबैलाई प्रेम गरेर। त्यस कारणले गर्दाखेरि व्यभिचार गरेका छन् र पृथ्वीका
व्यापारीहरू त्यसको विलासिताको प्रभावले धनी भएको छ। अब पृथ्वीमा व्यापारीहरू छैन त? छन् नि, ठुल्ठुलो व्यापारीहरू पनि व्यभिचार गर्न जान्छ केटीहरू लिएर। अब धन सम्पत्ति व्यापारीहरू के भयो? धनी भएर पैसा कमाए विलासितामा हिँड्न थाल्यो नि त, होइन र? कस्तो रहेछ भन्दै होला नि, होइन? अनि अब हरेक होटलहरू केटीहरू ल्याइदिन्छ नि त, होइन र? पैसा पनि राम्रो आउने अरे, अनि स्ट्यान्डर्ड जागिर भएछ क्या स्ट्यान्डर्ड भएर ट्याक्स लिएमा दिन्छ छैन? बाइबल भन्ने कुरा पुरा भइरहेछ। तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिस हो, त्यसबाट निस्किआऊ। आमेन। नम्रता त्यसका पापहरूसँग नम्रता त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ। परमेश्वरले चाहिँ जतिखेर नि निस्केर आऊ, त्यहाँबाट निस्केर आऊ मेरो प्रियहरू, म तिमीलाई बचाउँछु भनेर पवित्र आत्माले मधुर स्वरमा भित्रबाट बोलाइरहनु भएको छ हामीलाई। तर के भन्दछ यहाँ? सङ्गत पनि सही चाहिन्छ। खराब सङ्गतले असल चरित्रलाई नष्ट पार्छ भनेछ। के गर्छ अरे खराब सङ्गतले? सङ्गत चाहिँ असल हुनु पर्यो। भड्काउनेको सङ्गत गर्दाखेरि विपत्तितिर मान्छेले भोगिरहेको छ, बुझ्नुभयो? सङ्गत कस्तो गर्ने त? त्यो यस्तो उस्तो मैले नै कति राम्रो कामहरू गरिदिन्छु, हालेलुया, प्रभुले भन्नुहुन्छ, खोइ हामी फर्केर आएको त। ए मानिस हो, त्यसबाट निस्केर आऊ, निस्केर आऊ, निस्केर आऊ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरूले भोग्नेछौ। यो परमेश्वरले चाहिँ अहिले चाहिँ एकैछिनमा बदला लिनुहुन्छ है, हालेलुया। यहाँ यसो भन्दै हुनुहुन्छ, र मान्छेहरू आउँदैन, बुझ्नुभयो? त्यसलाई भन्छ फेरि हेर्नुहोस् है, किनकि त्यसका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन् र परमेश्वरले त्यसका अधर्महरू सम्झनु भएको छ। पाप अलिअलि भयो नि, पश्चाताप दिँदै दिनुभयो, झन् घमण्डले पापको पर्खाल परमेश्वरलाई नभेट्ने नै भयो। स्वर्गैसम्म अब पर्खाल लाग्यो, अनि परमेश्वरले त्यसको पापहरू सम्झनु भएको छ। सम्झनु भएछ के अरे? पापको ज्याला मृत्यु, दण्ड आउँछ नि, आउँछ कि आउँदैन? खराब इच्छाले गर्भधारण गरेपछि पाप जन्मिन्छ, अनि पाप पुरै पढेपछि त्यसले मृत्यु ल्याउँछ। होस् गर्नुपर्छ है। हामीलाई रिस उठ्छ, घिन लाग्छ, ढाक्नुमा लाग्छ भनेदेखि त्यो चाहिँ खराब इच्छाले गर्भधारण गर्दैछ है। त्यसले नरकतिर लैजान्छ, आत्मा मर्छ क्या। आफू त जिउँदै 80 वर्षसम्म, 200 वर्षसम्म, 500सम्म बाँचे पनि आत्मा मर क्या, परमेश्वरसँग भेटघाटै हुँदैन। त्यसले जे गरेकी थिए त्यही त्यसलाई देऊ, त्यसले गरेका कामको दोब्बर त्यसलाई फर्काइदेऊ। त्यसले प्यालामा जे गरेकी थिए त्यसको दोब्बर कडा हुने गरी त्यसलाई देऊ। बुझ्नुभयो? त्यसले पेलामा जे गरेको त्यसको पेलामा अशुद्ध कुराहरू अनि दोब्बर कुरोले दण्ड आएन त? आउँछ भनेको कुरो यो चाहिँ। त्यसलाई दोब्बर गरेर दिने। त्यस पेलामा के भेटिन्छ अरे? त्यसले जति गौरव र सुख विलास गरेकी थिए त्यतिकै त्यसलाई यातना र शोक देऊ। त्यसले जति मोज मजा गरेको थियो नि, हेलो यता हेर्नुहोस् के भनेको थियो अरे? त्यसले जे गरेकी थिए त्यसले जे दोब्बर कडा हुने गरी त्यसलाई देऊ। त्यसले जे गरेकी थिए अनि त्यसको पेला त्यसैतिर फर्काइदियो। त्यसो भन्छ त बच्चाले त है, दोब्बर गरी भेट्छ क्या फेरि। यहाँ तल छ बदला लिने भने बदलाको काम यो चाहिँ स्वर्गदूतले बदला लिँदै गर्नुभएको के अन्त्यको समयमा हामी छौँ नि त। अहिले धेरै पास्टरहरू फेरि त्यसले जति गौरव र सुख विलास गरेकी थिए त्यतिकै त्यसलाई यातना र शोक देऊ, किनकि त्यसले मनमा भन्दछ महानगरी भएर म बसेकी छु, म विधवा होइन, मैले कहिल्यै शोक गर्नुपर्ने छैन। आमेन। म तेरो कुरा काट्दै हुन्छु, म तँलाई बदनाम गर्दै हिँड्छु, मैले कहिले चाहिँ दुःख भोग्नुपर्ने छैन। तर अहिले त तत्काल छिट्टै आउँछ, छिट्टै परमेश्वरले डबल गरी फर्काइदिनुहुन्छ। कति रुनुपर्छ नि, बुझ्नुभयो? त्यस कारणले हामी सत्य
अन्तिम दिनहरूमा म सत्य अहिले पनि वचन पढ्यौँ नि, सत्य त परमेश्वर अन्तिम समय रहिरहन्छ। सत्य कहिले टलेर जाँदैन पर्छ। अब यो आदमले भर्खाएपछि आएको 33 गरेर त यता झुटको आत्मा त बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि यसकारण एकै दिनमा त्यसमाथि विपत्तिहरू ल हेर्नुहोस् त, एकै दिनमा त्यसमाथि विपत्तिहरू आउनेछ। मृत्यु, शोक र अनिकाल आगोले त्यो भस्म पारिनेछ, किनकि त्यसको इन्साफ गर्ने परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। आमेन। एकै दिनमा अब त्यहाँनिर के भन्ने रहेछ, अनि त्यससँग व्यभिचार गर्ने र सुख विलासमा रहने पृथ्वीका राजाहरू र त्यो जलेको धुवाँ देखेर त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन् र त्यसको यातनाको डरले टाढै उभिएर तिनीहरू यसो भन्नेछन्, हे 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 महानगरी, हे हे त महानगरी, त शक्तिशाली बेबिलोन, एकैछिनमा नै तेरो डन्डा त माथि पर्यो गरे। त्यो बेलामा चाहिँ पृथ्वीका धनी व्यक्तिहरू, राजाहरू पनि रुनेछ। कसको लागि? सबै आफ्नो विलासिताको धन सम्पत्ति उडी जानेछ, हरेक डन्डाहरू आउँछ त्यो बेला। बुझ्नुभयो। नजिक नगएर टाढै टाढै रहेर कृष्ण आत्मिक परमेश्वरसँग बोल्ने जन चाहिँ त्यो बेला रमाउनेछ र हाँस्नेछ है। परमेश्वरको जनमा त्यो हुँदैन है फेरि। यो पापीहरू लायो र पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन् र बिलाउना गर्नेछन्, किनभने कसैले पनि तिनीहरूका व्यापारका माल सामान फेरि कहिल्यै किन्ने छैन। अब यस्तो दिन आउँदैछ, कुनै सामानहरू नबिक्ने, कुनै सामानहरू कसैले किन्न नपाउने। भाइ बहिनी, अहिले हामी के गर्छौँ, अनलाइन सपिङ गर्छौँ है। के अब होइन, विश्वभरि के कति घाटा लाग्यो, एकैछिनमा घाटा लाग्ने विश्वभरिको त्यो सेयर मार्केटहरू पनि थाहा हुन्छ त्यो गरिरहने मान्छेलाई। बुझ्नुभयो। त्यस कारणले सबै कुराहरू एक दिन चाहिँ यसरी बिस्तारै के हुँदै जानेछ अरे, स्टप हुँदै जानेछ अरे, रोकेर जानेछ अरे। अनि प्रभुको लागि त रुने होइन, कसको लागि रुने अरे? हे है भनेर कसको लागि रुने? बेबिलोनको लागि। धन सम्पत्ति दुईटा तरिकाले आउँछ। एउटा यहीँनिर लेखेको छ है, मन्त्र तन्त्र गरेर यता पछाडि 23 पदमा छ, अहिले म भन्छु। एउटा तन्त्र मन्त्रले कमाएको सम्पत्ति, व्यभिचारले कमाएको सम्पत्ति, एउटा परमेश्वरले बाइबलमा आशिष दिनुभएको जाति सधैँ उच्च छ कि छैन? परमेश्वरका आशिषले कमाएको सम्पत्ति। आमेन। हालेलुया। देउता परमेश्वरलाई के अरे किराहरू खियाहरू लाग्दैन भन्ने कुरा अहिलेसम्म म भनिदिन्छु। त्यस कारणले गर्दाखेरि अनि प्रभुलाई भन्दा अरू कुरालाई धेरै हेर्नु चाहिँ के हो, त्यो एउटा मूर्ति पूजा नै हो। धेरै माया गर्नु, धेरै सम्बन्ध राख्नु। बुझ्नुभयो। मोबाइल मात्रै हेर्ने, फेसबुक मात्रै हेर्ने, त्यो पनि एउटा मूर्ति पूजै हो। मूर्तिमा गएर, मूर्ति त एउटा बनाएर राखेको एउटा नबोल्ने चिज मात्रै हो। त्यहाँ नगएर पूजा नगरेर केही हुँदैन। हृदयमा क्या प्रभुलाई भन्दा विलासितालाई त्यो मूर्ति पूजा हो। त्यो बेबिलोन हो, त्यो व्यभिचार हो। प्रभुदेखि फर्केर तर्केर जान्नलाई संसारिक रमाइलोहरू होइन भएर हेर्नेहरू। त्यस कारणले गर्दाखेरि यहाँ पृथ्वीमा घमण्ड गर्नुपर्ने कारण रहेछ त अब हामीले छैन। यसले सबै कुरो टलेर जानेछ। हालेलुया। अर्थ सुन, चाँदी, रत्न, मोती, मलमलका कपडाहरू, वैज्ञानिक कपडाहरू, रेशमको कपडा होला नि, रेशम र चहकिलो रातो रङका कपडाहरू र सबै किसिमका सुगन्धित काठ है। सुगन्धित काठहरू हुन्छ नि, त्यसलाई के भन्छ? चन्दनको काठ हुन्छ नि होइन, महँगो बिक्छ नि। सुगन्धित काठहरू, हरेक किसिमका हस्तिहारका सामग्रीहरू र हरेक बहुमूल्य काठ, काँसा, फलम र सिंह मरमरका पात्रहरू, दालचिनी समेत लेखेको छ ल बाइबलमा, मसला समेत लेखेको छ, सानो सानो चिज पनि, सुगन्धित धुप, मुर्र, सेतो धुप, मध्य भनेको के जाँडसिन बिग्दैन त्यो बेलामा त ल, रमहरू बियरहरू पनि, तेल, सानो कुरो तेल समेत लेखेको छ। मसिनो पिठो, गहुँ, गाई, भैँसी, भेडा, बाख्रा, भेडाहरू, घोडाहरू, रथहरू, कमरा कमालीहरू अर्थात् मानिसहरूका आत्मा व्यापार गर्नेहरू। आत्मा, यी सबै कुरो बिग्दैन। आत्मा पनि बेच्दो रहेछ नि त मान्छेले।
देह व्यापार भन्छ नि, देह व्यापार भन्छ नि त। देह व्यापार भनेको के हो? त्यसलाई नै आत्मा व्यापार होला नि, होइन? यो आत्मा व्यापार भने कुन आत्मा हो? अब दुष्ट आत्माले नै खराब इच्छा गरेर आत्मैबाट निस्किने त्यो कुरा कहीँबाट निस्किन्छ त? हेर्नुहोस् त, यस्ता घिनलाग्दा कुराहरू तिनीहरूले भन्नेछन्, ए बेबिलोन, तेरो मनले चाहेका फलहरू तबाट गएका छन्, सबै स्वादिष्ट भोजनहरू र समस्त चमक दमक तैँले गुमाइस् र त फेरि कहिल्यै प्राप्त हुनेछन्, कहिल्यै प्राप्त नहुने गरी टलेर जानेछ। प्रभुको जनहरू चाहिँ त्यो बेलामा के हुनेछ? प्रभुसँग खडा रहिरहनेछ। हामी प्रभुको जनहरू चाहिँ रुने छैन, रमाउने छ। अहिले हामीलाई सताएर आउनै पर्छ, सताएर आएको राम्रो। कुन चाहिँ आत्मिक चर्चलाई सताएर नआएको छ, कसलाई प्रभुलाई नआएको छ, प्रेरित पावल पत्रलाई नआएको छ, आउँछ, आउँदै गर्छ। तर सङ्गत रोज्दाखेरि खराबको रोज्ने कि सही रोज्ने, त्यो तपाईँहरूको निर्णय हो। हालेलुया। रुनेछन्। अनि के भन्दछ यहाँनिर? कहिले यी सामानका व्यापारीहरू जसले त्यस नगरीमा व्यापार गरेर धन कमाएका थिए, त्यसमाथि परि आउने यातनाको डरले टाढै उभिएर यसो भन्दै तिनीहरूले ठुलो स्वरले रुनेछन् र विलाप गर्नेछन्, हे हे त्यो महानगरी जो मलमलका बैजानी र चहकिला रातो वस्त्र लगाएर सुन रत्न र मोतीले सिँगारिएकी थिए, किनभने एकै घडीमा यति धेरै धन नष्ट भयो, सबै धन सम्पत्ति चाहिँ नष्ट भएछ। हालेलुया। परमेश्वरको शक्तिमा स्वर्गदूतले कचौरा माथिबाट खनाउँदा के हुने रहेछ त? स्वर्गदूत आउनुहुन्छ कि छुने हुन्छ अनि सबै नष्ट भएर गयो। यस कारणले गर्दाखेरि हामीले पृथ्वीमा हामीले घमण्ड गर्नुपर्ने कारणै छैन। अनि दुष्ट आत्माले भरिएको त्यो प्यालाहरू, त्यहाँ चाहिँ त्यो प्यालामा चाहिँ के पाइयो थियो अरे? अगमवक्तालाई मारेको रगतहरू पाइएको थियो अरे। स्वर्गदूतले कसरी दण्ड दिनुभएको छ देख्नुभयो? त्यो समय आउँदैछ। अब अहिलेको यो कोरोना महामारी, अझै महामारी डरलाग्दो आउँदैछ। अनि स्वर्गबाट त्यो कचौरो सबै खनिँदाखेरि नि त्यो बेलामा प्रकाशको पुस्तकमा लेखेको पक्का सुन चाँदीले र ठुल्ठुलो केहीले पनि भरिने छैन। हालेलुया। केहीले पनि मानिसलाई बचाउने छैन। जङ्गलमा गए पनि, ठुलो ओडारभित्र गए पनि केहीले पनि बचाउने छैन। बुझ्नुभयो? कसैले पनि बचाउने छैन। कति डरलाग्दो कुरो, प्रभुको क्रोध परेको दिन। अहिले हामीले लाई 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 भन्दै हिँड्छौँ नि, आएपछि कता हिँडेर तपाईँ यता गर्छौँ नि। हृदयलाई बडो होसियार साथ हामीले लगम लगाएको घोडा जस्तो प्रभुमा तानिनुपर्छ। साँगुरो बाटो होइन, एकदम कठिन छ। फराकिलो बाटो सजिलो छ, फराकिलो बाटोमा जे पनि बोल्न पाइन्छ। अनि त्यो बेला चाहिँ मानिसहरू यसरी रुनेछ अरे। एकैछिनमा, एकै घडीमा, एकै दिनमा पुरा पृथ्वी सबैमा भएका कुराहरू नष्ट भएर जानेछन्। हालेलुया। परमेश्वरको स्वर्गदूतले त्यसरी नष्ट गरिदिनुहुन्छ। परमेश्वरले पठाउनुहुन्छ आफ्नो स्वर्गदूत। के त कन्या मरियम गर्भवती छौ भन्नलाई स्वर्गदूत गाब्रिएल आउनु भएन र? आफ्नै किताबमा स्वर्गदूत मिखाएल आउनु भएन र? त्यसो भए त के त यो कचौरा खनाउने स्वर्गदूत आउनुहुन्न त? आउनुहुन्छ। हालेलुया। अनि हरेक जहाज, अब हेर्नुहोस् त उहिले नै जहाजले दिएछ। अब ठुल्ठुलो माल सामानहरू त जहाजबाट आउँछ। त्यो जहाजहरूमा पनि हेर्नुहोस् त पहिला कत्रो कत्रो जहाजहरू कोरियामा झमै डुबेर कति दिन खोज्दा पनि भेटेन नि। त्यहाँ चाहिँ धेरै व्यभिचार गर्दै हिँड्ने मान्छेहरू थियो अरे क्या त्यो जहाजभित्र। अनि त्यो परमेश्वरले डुबाउनै पर्ने थियो अरे क्या। बुझ्नुभयो? यहाँ के भन्छ नि? हरेक जहाजको कप्तान, जहाजका यात्रा गर्नेहरू, अनि त्यो जहाज चलाउने नाविकहरू र सामुद्रिक व्यापारीहरू टाढै उभिए र त्यो महानगरी जलेर निस्केको धुवाँ देखेर यसो भनी कराए, त्यो महानगरी जस्तो कुन सहर थियो भनेर पुरा विलाप गर्दै। परमेश्वरको लागि हामी विलाप गरौँ न अहिले, रौँ है। कति आमेन। जो अहिले हामी रुन्छौँ र भित्र शान्ति छ, जो मान्छे बाहिर हाँस्छ र भित्र पिर चिन्ता छ, जो अहिले हामी रुन्छौँ पछि हाँस्नेछौँ, जो अहिले हामीलाई घृणा गरेर सतावट दिँदैछ, हाँस्दैछ, त्यो रुनेछ र दारा किट्नेछ। वचनले त्यो भन्दैछ। त्यो वचन राम्रो तपाईँले पढ्नुहोस् ल।
यो पढिसकेँ मैले है। अनि तिनीहरूले आफ्ना टाउकामा धुलो हालेर रुँदै बिलाउन गर्दै यसो भनेर कराए, हे अब हेर त कति धेरै रोएको छ, कति धेरै बिलाप गरेको छ, त्यो रोगहरू आउँदा अब त्यो पछि त्यो हुन्छ नि अन्त्यको दिनमा यस्तो भयङ्कर कुरा आउँछ नि, त्यो बेला त कति धेरै मान्छे न त्यसको आँसु परमेश्वरले सुनिदिनुहुन्छ। समय सिद्धियो नि, सारी परमेश्वरसँग रमाएर स्वर्गमा भोज खाँदै 7 वर्ष विवाह भोज खाँदै बसिरहेको हुन्छौँ होला। त्यतिमा चाहिँ त्यो सतावटा आएर मान्छे रुइरहेको हुन्छ, न त त्यो रुवाई परमेश्वरले सुन्नुहुन्छ। अब आत्मा नि उठाएर लगिहाल्नुहुन्छ, परान र शरीरको मात्रै मान्छे हुन्छ, राक्षस जस्तै हुन्छ त्यो बेला। त्यस कारणले गर्दाखेरि हामीमा आत्मा मालिक बनाएपछि आत्मा छ भन्ने हामी बुझ्छौँ। म त पहिला कस्तो आत्मा होला भन्दै मैले खोजिरहन्थेँ, बुझ्नुभयो? हे त्यो महानगरी जहाँ समुद्रका जहाजहरू हुने सबैजना त्यसको सम्पत्तिद्वारा धनी भएका थिए, एकैछिनमा नष्ट भएको छ। कति ठाउँमा चाहिँ एकैछिनमा कि एकैछिनमा भनेको मत्ती, मर्कुस, लुका, यूहन्ना सुसमाचार पुस्तक हो, तर झट्टै तुरुन्तै गरिहाल भनेको छ। मर्कुसको पुस्तकमा पढ्नु आएको छ त्यस्तो तुरुन्तै छिटो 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 अब हुनेछ। यो वचन मैले पहिला नि भनेको थिएँ तपाईँलाई, छिटो छिटो हुनेछ। अब अलिक दिनहरूमा पछि अहिले जो तपाईँहरू पवित्र दुलाको लागि सिङ्ग्रेर राम्रो हुनुहुन्छ नि, तपाईँ राम्रै हुँदै गर्नुहुन्छ। तर अहिले अब तपाईँ जति झुट बोल्दै जानुहुन्छ ती रोगहरू लाग्दै जान्छ है। जति तपाईँहरू दुष्टताले भरिँदै जानुहुन्छ, पश्चातापको आत्मा पनि आउँदैन कि अलिक कडा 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 हुँदै दुष्टताले भरिएर अब राक्षसको जस्तै रूपहरू, अलिक शैतानको जस्तै क्या, विश्वासी पनि विश्वासी होइन जस्तो हुँदै जान्छ। त्यस्तो रूपहरूमा तपाईँहरूमा छ कि खोज्दै गर्नुहोस् ल। हे स्वर्ग त्यसको इन्साफमा रमाओ, हे सन्तहरू, प्रेरितहरू, अगमवक्ताहरू, तिमीहरू माथि गरेका अन्यायको निम्ति परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ। परमेश्वरले नै इन्साफ गर्नुहुन्छ सबै कुराको। हालेलुया। तब एउटा शक्तिशाली स्वर्गदूत ठुलो जाँतो जस्तो एउटा ढुङ्गा उठाएर यसो भनेर त्यसलाई समुद्रमा फ्याँके, यसरी महानगरी बेबिलोनको ठुलो बेगले फालिनेछ र त्यो फेरि कहिल्यै पाइने छैन। परमेश्वरको जन्म मात्रै हुनेछ। बिडा बजाउनेहरू, गायकहरू, बाँसुरी बजाउनेहरू, तुरै फुक्नेहरू, धुन तमा कहिल्यै सुनिने छैन र कुनै पनि शिल्पकार तमा कहिल्यै पाइने छैन, जाँतोको आवाज तमा कहिल्यै सुनिने छैन। भएको पृथ्वीमा अन्न भएको अन्त्यमा यस्तो अनिकाल आउनेछ भनेको छ नि बाइबलमा। एक झोला सुनले यति चामल किन्नु नि गाह्रो हुन्छ। अहिले सुन किन्नु गाह्रो छ नि हामीलाई, चामल प्रशस्त छ नि। त्यो बेला त नि जगतको सुरुदेखि अब उसो कहिले नभएको कुरा नि यता कहिले नभएको कुरो त्यस्तो हुनेछ। त्यस्तो अनिकाल आउनेछ। त्यो कहाँबाट जाँतो पिस्नु अनि के को बित्थामा अहिले पो खाना पाकेर अनि त्यहाँदेखि परमेश्वरको लागि चाहिँ नि बाँसुरीहरू धुनहरू निकालेर नाचगानहरू भएको होइन कि संसारको रमझम या या गरेको छ, नाचेको छ है। अलिक छोटो छोटो लुगा लगाएर है, भित्रको कपडा देखाइ नाच्दै केटा मान्छेले यसो गर्दै हेर्दो रहेछ झन् धेरै हो कि होइन। त्यस्तो डान्सहरू थुप्रै छ छैन। अनि बेबिलोनले पैसा कमाएको रहेन रहेछ त, विलासिताले पैसा कमाएको रहेन रहेछ त, कमाएको छ छैन। संसारको नाचगान प्रभुतिर रुने होइन कि, प्रभुतिर उत्साहित हुने होइन कि, प्रभुको लागि कोही पनि छैन रुने। अहिले त्यो बेला आफ्नो लागि चाहिँ प्रभुले सुनिदिनु भयो, सुनेको त्यो बेला हरेक जिब्रोले पृथ्वीमा भएको हरेक मानिसले प्रभु स्क्रिन नै प्रभु हुनुहुन्छ भने घोडा टेक्छ। तर के गर्नु, समय दिएको समय प्रभुले लगिहाल्नुहुन्छ। अनि धेरै ढिला भयो, जाऊ तिमी दारा पिट त्यहीँ बस भनिदिनुहुन्छ। अन्तिममा म विश्वास गर्छु प्रभु आउँछु भन्दा हुन्छ त, सताको बेलामा छैन। अहिले हामी चर्चको पनि मान्छे कति शैतान होला, कति प्रभुको जन हो। अब हामी नम्रतामा र सत्य बोल्दै आयो भने प्रभुको जन हो। अब दुष्टता हुँदै गयो भने शैतानकै हो। अन्त्यको समयमा चर्चमै त हुन्छ नि। कैन शैतानपट्टिको थियो, आदम र हव्वाले फर्काएर हाबिल परमेश्वरप्रतिको थियो। अहिलेसम्म बोलिरहेको छ नि हाबिलको बेटी, 10 बेटी
कैनले लगेर मारेन। अनि आदमले नि जन्माएको शैतान र अनि परमेश्वरको जन्म। अनि हामी यहाँ अब वचन सुनेर वचन अनुसार हामी सत्यमा हिँड्छौँ भने ज्योतिका सन्तान भयौँ। अब अन्धकार बत्खाइ अनि संसारिक परमा संसारिक तामझाममा हामी हिँड्यौँ भने के भयो? शैतानको भयो, होइन र? अनि त्यो दुष्ट आत्माले भरिएको हरेक मानिस त्यसबाट चाहिँ के गर्नुपर्छ? निस्केर आएर पश्चाताप गर्नुपर्छ। रिस गर्नु, घृणा गर्नु, त्यो सब शैतान हो। म भित्र मैले पास्टरलाई घृणा गर्दैछु अथवा साथीभाइलाई घृणा गर्छु, मैले पास्टरलाई ठिक पार्न मात्रै चर्चाउँदैछु, मैले पास्टरलाई चाहिँ नि नाटक मात्रै गर्दैछु भने त्यो सबै रिस गर्दैछु भने त्यो शैतानको हातमा। बुझ्नुभयो? बुझ्नुभयो? आफूलाई चिन्नुभयो त तपाईँहरूले? वचन नदिकन कसरी चिन्ने त? ठिकै छ, त्यसले के थाहा छ भन्दै हिँडिरहेको छ। मलाई अलरेडी थाहा छ, तर पनि अलिकति पश्चाताप गर्नुहोस् भनेर म नघोचिकन वचन दिनु सरसर भन्नुभएको थियो यहाँ। तर आज अलिकति होस् है बिचरा मुक्ति पाओस् न भनेर मैले चाहिँ देखाइदिएको। त्यसबाट रिसिया बङ्गेर जान्छ, फर्किन्छ अन्त के मतलब हो त? मलाई पनि सही मैले वचन दिएको छु, म न्यायको दिनमा न्यायमा पर्दिनँ। पश्चाताप गर्छ त्यो परमेश्वरको अगाडि खडा रहन्छ, गर्दैन नरकै। त्यस कारणले गर्दाखेरि अनि अहिले जसरी पैसा मात्रै कमाउनु छ हो कि होइन भन्नुहोस् त? के गर्नु अरे अहिले? जस्ट मनीको लागि मात्रै हो कि होइन भन्नु त? के गर्नु चाहन्छ? टु गेट मनी। जे गरे पैसै मात्रै चाहन्छ क्या, पैसै मात्रै मान्छेले पैसा महत्त्वपूर्ण देख्छ क्या। अनि धनीलाई हजुर गरेर 90 डिग्री झुकेर नमस्ते गर्यो। म पहिला त्यस्तै थिएँ, अहिले म त हेर्दिनँ, आत्मा हेर्छु को आत्माको मान्छे छ उहाँलाई रेस्पेक्ट गर्छु, परमेश्वरलाई रेस्पेक्ट गर्छु। पहिला त म पनि अन्ध हुँदा त पास्टरहरू धनी पदेर तल पास्टर भा जयमसी गर्थेँ। भएर बिचरा आत्मिक पास्टरहरू छैन। अनि धनी धनी विश्वासीलाई घमण्ड गरिरहेको छ, जयमसी दिदी सुनेर जयमसी दिदी है। मेरो घर पाहुना आउँदा पनि फुपूहरू धनी हाने, मिठो मिठो खानेकुरो दिने, गरिब आएर ठिक ठिकै दिने। म त्यस्तो खालको मान्छे थिएँ, म आफै त्यस्तो थिएँ। तर प्रभुमा परिवर्तन भयो नि त मैले। अहिले म हेर्छु कस्तो आत्मिक त राम्रो छ नि, उहाँलाई जयमसी गर्छु, पदेर चढेर साम देखाउनेलाई त जयमसी पनि नगरी भिडिदिन्छु। पवित्र आत्मा नगर भन्नु चाहिँ मैले गरेर भयो त। यहाँ आएन अघि त्यसको पापमा सहभागी नहौ भनेको छ नि अगाडि प्रकाश 18 मा छ कि छैन? हरेक पत्रमा हरेक च्याप्टरमा त्यो कुरा लेखिएको छ, तर हामीले वास्ता नगरी पढेकोले हो। बुझ्नुभयो? वास्ता गरेर पढ्नु पर्दछ। हालेलुया। कति पुगे म? बत्तीको उज्यालो तमा कहिल्यै चम्कने छैन, दुला र दुलाईको स्वर पनि तमा कहिल्यै सुनिने छैन, किनकि हामी त प्रभुको दुलाईहरू भइहाल्छौँ नि। आमेन। किनकि तेरा व्यापारीहरू पृथ्वीका ठुला ठुला मानिसहरू, कत्रा मान सम्मान पार के गर्नु है? स्वर्ग हुँदैन त्यो, पृथ्वीमा छ अन्जेल मात्र सबै छोडेर जानुपर्छ। ठुला ठुला मानिस थिए, तेरा तन्त्र मन्त्रले जाति जातिहरू ठगिएका थिए। तन्त्र मन्त्र के? ए मन्त्र तन्त्रले नि मानिसलाई ठग्छ नि, ठग्दैन? ए झुट बोल्नु नि एउटा टुना जस्तै हो न लेखिएको छ भाइहरू। झुट बोलो पैसा लगिदिइहाल्छ मान्छेले। म तिमीलाई युरोप अमेरिका पठाइदिन्छु भन्छ। अब किनभने अब त्यो तन्त्र मन्त्र गर्नु त 7 गुणा बढी चालाक हुन्छ, उसको भित्र कुरो सबै देखिहाल्छ नि। होला है पठाइदिन्छ मलाई भनेर त उहाँ कमाउने लाप्रा लाप्रा सुन कमाउने, बिट्टा बिट्टा डलर कमाउने सपना देखेर अनि उसलाई त्यो बेलामा ऋण गाएर खापै 9-10 लाख रुपियाँ दिइहाल्छ। भरे नि पर्छ पीडामा, ऋणको ब्याजको पनि स्याज बढेर उहाँ ऋण काट्यो भने धेरै हुन्छ। अनि युट्युबभरि देख्नु भएको छैन? अनि जाति जाति ठगेर मन्त्र तन्त्रले अब धनी हुनेहरू ठगिनेहरू पनि कति अन्धकार। हामी परमेश्वरको जन कहिले पनि त्यसरी ठगिँदैनौँ। हामी अनि मन्त्र तन्त्रले कमाउने धन सम्पत्ति छुट्टै हुन्छ। व्यभिचारहरूबाट व्यापारबाट सबै त्यो झुटो बोल्ने तन्त्रै हो, कमाएको हुन्छ। तर परमेश्वरबाट आउने आशिष भनेको चाहिँ अलिअलि गर्दै गरेको सम्पत्ति दिगो हुन्छ। अब्राहमलाई दिएको आशिष पुस्तौँ पुस्तालाई हुन्छ। आमेन।
कति धनी छैन प्रभुका जनहरू है, कति धनी हुन्थ्यो, सबै लुटेर पनि शैतानले सबै लुटेर पनि एउटै केही नराख्दा पछि डबल आशिष आयो। अहिले हामीलाई सदा हाम्रो चर्चमा पनि डबल आशिष आउनु आमेन। त्यसमा नै अगमवक्ताहरूका सन्तहरूका पृथ्वीमा मारिएका सबैको रगत पाइएको थियो। किन मारे? अगमवक्तालाई सत्य कुरा उनीहरूले सुन्न नसकेर, सत्यमा हिँड्न नसकेर झुटमा मात्रै हिँडेर अगमवक्तालाई मारेर। बुझ्नुभयो? त्यसरी चाहिँ सन्तहरूलाई मारेर परमेश्वरको असल जनहरूलाई मारेका रगत त्यो प्यालामा चाहिँ पाइएको थियो अरे। अनि परमेश्वरले त्यसरी क्रोध त्यसको सन्ततिलाई खनाइदिनु। हामी अहिले नै यहाँ पनि लुसिफरका सन्तति छौँ कि परमेश्वरको प्रभु मात्रै भन्ने छौँ कि परमेश्वरको हो भने हामी परमेश्वर जस्तै हुनुपर्दछ। पुरानो चाहिँ बितिगएछ, नयाँ आएको छ। त्यही भएर हामीले सङ्गत गर्दा पनि खराबको गर्ने कि असलको गर्ने। त्यो एक दिन सबैजना सबै कुरो नष्ट भएर जाने चाहिँ पृथ्वीको। सोदम र गोमरा एकैछिनमा एकै रातमा लोतको घरमा बस्नु जानुभएको थियो दुईजना स्वर्गदूतहरू, होइन त? स्वर्गबाट आउनुभएको स्वर्गदूत कि प्रभुको अगमवक्ताहरू हो कि के हो? जानुभएको थियो। अनि लोतलाई तिम्रो को परिवार छ? परमेश्वरले यति कुरा के अब्राहमलाई लुकाएर राखौँ? अब सोदम र गोमरामा आगो र गन्धक चल्दैछ, त्यहाँ धेरै व्यभिचारीहरू भयो भनेर परमेश्वरले भन्नुभयो है। त्यहाँ 100, 90, 80, 70 एकचोटि त्यहाँ पनि उहाँले अनुमति माग्दै अनुशासनमा बोल्नु भएको छ है। मैले चाहिँ छिटो सक्दिनँ भनेको 60, 50, 40, 30, 20 10 छ भने नगर्नुहोस् भने 10 जनै मान्छे थिएन। लोतको 2 छोरा, लोतको बुढी र लोत मात्रै त्यो श्रीमती र लोत मात्रै जम्मा 4 जना है। अनि सोदम र गोमराबाट ल छिटो जाऊ भनौँ। त्यो केटाहरू त्यो केटीलाई माग्ने, लोतको छोरीहरूलाई माग्ने के अरे दुलाहरू ज्वाइँहरूलाई आउन, अब यहाँ चाहिँ नै भस्म हुन लागेको छ यो सहर आउन भनेर बोलाइरहेको छ नि। जानै मानेन। अनि स्वर्गदूतहरूकै पालो लोतलाई र लोतको परिवार र छोरीहरूलाई के गर्यो? घच्चेटेर बाहिर निकालिदिएर सोदम र गोमरामा स्वर्गबाट आगो र गन्धक बर्सेर त्यति राम्रो सहर। लोतले के गर्यो? अब्राहमसँग सँगै बसेको थियो। अनि अब्राहमको गाईबस्तु धेरै पाठाहरू धनी भयो नि त होइन। अनि लोतको गोठालाहरूले चाहिँ हाम्रो भन्ने अब्राहमको गोठालाहरूसँग लडाइँ गर्न खोज्ने। अनि अब्राहमले के भन्नुभयो? तिमी र म त नातेदार हो, तिमी दाहिनेतिर लाग्छौ कि देब्रेतिर लाग्छौ, तिमीले रोजेर लाग, अनि म त्यस पछाडि रोजौँला भन्यो अब्राहमले। लोतले के गर्यो? आहा त्यो सोदम र गोमरा पानी नै पानी भएको कस्तो राम्रो धानहरू हुने होइन, वस्तुलाई घाँसहरू हुने सहर, जसलाई गाउँबाट सहर हामी पनि आछौँ नि होइन र? सहर मनपर्छ नि त। फेरि यो सहरको मान्छे चाहिँ अमेरिका अझै सहर मनपर्छ, हो कि भन्नु त? हो कि होइन युवाहरूलाई? अनि खुब मजाले लोतले चाहिँ अब्राहमलाई त ल काका तपाईँ यहाँ बस्नुहोस्, बिचरा म काकालाई छोड्दिनँ भनेन। उता काकाले अब्राहमले रोज्दा फुर्केर सुँगुर घरबाट निस्क्यो भने के हुन्छ? गुटुटुको छ नि पनि फुर्केर गुटुटु कुदेर कहाँ गयो? सोदम र गोमरामा गयो है। गए धन सम्पत्ति पनि यहाँ भने जस्तै एकैछिनमा नष्ट भएन, उसको केही पनि भएन नि। माथि कता अरे पाहाडको टाकुरामा गएर बस्नु परेको थियो हो। अब्राहम त्यहीँ बसिरहनु भयो। अब्राहम नष्ट भयो त? भएन त है। रोजेर गएको सहर चाहिँ नष्ट हुने सहर पुगेको थियो। अब हामी पनि लोत जस्तै हुँदैछौँ कि परमेश्वरको जनफेरि? साह्रो रोजेर जाँदाखेरि आफ्नो चर्चबाट फेरि कता निस्केर जाँदाखेरि त्यस्तै नष्ट हुने पुग्दैछौँ कि यसैमा बसेर हामी अब्राहम जस्तो हुँदैछौँ कि? आमेन। गाह्रो छ क्या साँग्रो बाटो हिँड्नु, गाली मात्रै सुनिन्छ, यस्तो कडा वचन मात्रै सुनिन्छ होइन। त्यस कारणले गर्दाखेरि अनि त्यो अगमवक्ता उहाँ हाम्रा परमेश्वरका आत्मिक जनहरूको रगत पाइएको थियो। त्यस कारणले तिनीहरूलाई परमेश्वरले चाहिँ एकैछिनमा नष्ट गरिदिनु भयो, सोदम र गोमरा सहर जस्तै। अहिले देखाउँछ नि त्यहाँ हाम्रो नेपालीहरूले इजरायल गएकोहरूले
यो सोदम र गोमरा रे यस्तो राम्रो ठुलो सहर थियो अरे त्यो बेलाको। हेर्नुहोस् त अहिलेसम्म एउटा झार पनि उम्रेको छैन भन्दै देखाउँछन्। हो कि होइन भन्नुहोस् त? त्यहाँ म पनि जानु मन छ। आमेन। सोदम र गोमरा बाइबलमा लेखेको कुरो। हालेलुया। सत्य हो, सत्य हो, झुटो होइन त। अब यो प्रकाशको पुस्तकमा लेखेको न, अब यो पृथ्वीमा त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले सबैलाई हामीले पवित्र हुनुहोस्, पवित्र हुनुहोस्, यसरी हिँड्नुहोस् भनेर तपाईँको पाप यो छ पश्चाताप गर्नुहोस् भनेको कुरा त्यो हो। बुझ्नुभयो? अब मान्छेको छेउमा भनिदियो भनेर लाज हुन्छ। जब पाप छैन भने मान्छेको छेउमा हजार लाखौँको अगाडि भनिदिँदा पनि लाजै हुँदैन। जब पाप छ नि हामीमा लुकाइरहनु मन लाग्छ, अनि मेरो बेइज्जत भयो, मलाई त यस्तो भनौँ उस्तो भनौँ भनेर हामीलाई के हुन्छ? लाज हुने, इज्जत चाहिने हुन्छ। हामी अनुशासनमा चाहिँ नगर्ने, इज्जत चाहिने हुन्छ, लाज हुने हुन्छ पाप धेर भएपछि। बुझ्नुभयो? पापले चाहिँ लुकाइरहनु खोज्छ, तर सत्यमा चाहिँ ज्योतिमा चाहिँ केही पनि लुक्दैन। बुझ्नुभयो? अब सत्य काम गर्छ उसलाई लाजै हुँदैन त, हुन्छ त? लुकाउनै पर्दैन, उसलाई नभन उसलाई नगर भन्नु पनि पर्दैन। सत्यमा ठुलो शक्ति छ। आमेन। त्यस कारणले गर्दाखेरि